र ओशोले जुन अष्टावक्र महागीता बोल्नुभएको छ त्यसको पहिलो भाग हामी नेपालीमा अनुवाद गरेर तपाईँले छाप्दैछ, तुरन्तै त्यो पनि छापिन्छ। त्यसैले हामी प्रयास गरिराखेका छौँ कि यो किताबको परिचय नेपालमा होस्, होइन। तिम्रो भनाइ सही छ, अधिकांश व्यक्तिले जानकारी पनि छैन, तर जानकारी दिनु चाहिँ जसलाई जानकारी छ उसको धर्म हो, उसको मेरो कर्तव्य हो, मैले गर्छु। आज नहोला, भोलि नहोला, यस्ता कामहरू अलि टाइम खान्छन्। यो हामीले मौसमी फुल जस्तो रिजल्ट आउँदैन, हामी बोल्दै जानुपर्छ, भन्दै जानुपर्छ। कुनै दिन कुनै प्रबुद्ध व्यक्तिको दिमागमा यो कुरा पस्यो भने एकजना भनौँ न, एकजना मिनिस्टरले मात्रै राम्रोसँग बुझ्नु भने क्याबिनेटमा राख्नु कसले यसको विरोध गर्छ? यसबाट त नेपालको प्रतिष्ठै बढ्ने हो, केही हुने होइन। तर म प्रयास गरि नै राख्छु यो नेसनल बुक अफ नेपालमा घोषणा होस् भनेर। आजको यो इन्टरभ्यूबाट पनि भनिराखेको छु, सबै मित्रलाई के भनिरहेको छु, यसलाई पढ्नुहोस्, धेरै पढ्नु पर्दैन। भाग 1 ओशोको जुन भाग 1 छ, हामीले 6 भाग तपाईँले प्रकाशित गरेका छ, अहिले आइसक्यो, होइन। अब भाग 1 को मात्रै पढ्नुभयो भने पर्याप्त छ। त्यसको पनि हामी नेपाली अनुवाद अब गर्दैछौँ, केही महिनामा हामी नेपाली अनुवाद छाप्छौँ। भाग 1 का पनि पुरा पढ्नु पर्दैन। जनकका जुन 20 श्लोक छन् अष्टावक्रका, त्यो मात्रै पढ्नुहोस्, 20 श्लोक पढ्नुहोस् र त्यसको ओशोले गरेको व्याख्या सुन्नुहोस्, त्यो नै पर्याप्त छ मान्छेको। हजुरले जसरी बुद्ध पूर्णिमालाई ध्यान दिवस मनाउनुपर्छ भन्नुभएर आवाज उठाइराख्नु भएको छ, त्यस्तै नै अष्टावक्र महागीतालाई बुक अफ नेपाल घोषणा गर्नुपर्छ भनिरहँदा हजुरको त्यो आध्यात्मिक चेतको उचाइबाट आवाज उठाइराख्नु भएको होला जस्तो लाग्छ हामीलाई पनि। तर हामी जस्तो सामान्य चेतना भएका व्यक्तिहरूले कतिसम्म बुझ्न सक्छौँ भन्ने त्यो चाहिँ मलाई प्रश्न बारम्बार आइरहेको छ। र सँगसँगै के पनि आवाज हुन्छ भने एक दिन न एक दिन सन्त पुरुषले बोलेको त्यो जुन बाणी छ त्यो त एक दिन न एक दिन पुरा हुन्छ भन्नेमा पनि हामी ढुक्क छौँ र त्यो दिन छिट्टै आओस् भन्ने कामना पनि हामी गरिरहेका छौँ स्वामीजी। विचार मर्दैन, मान्छे मर्छ, विचार मर्दैन, होइन। र त्यो विचारको पछाडि जति नै इमान्दारिता छ, जति नै प्रेम छ र जति नै लगन छ, त्यत्तिकै त्यो विचार अमर हुन्छ। विचारहरू मर्दैन, मान्छे चाहिँ मरेर जान्छ, म मरेर जाउँला, त्यो निश्चित छ। त मैले जुन यो बुद्ध पूर्णिमालाई ध्यान दिवस मनाउँ, यो मर्दैन, होइन। यो आज न भोलि यो विचार जुन नेपालमा घुमि नै राख्छ र कोही न कोही सुग्राहक मस्तिष्कलाई समात्छ यसले, विचारले, होइन। र आज न भोलि यो भएरै छाड्छ। ध्यान दिवस आवश्यक छ। र त्यस्तै अष्टावक्र महागीता जो पढ्छन् उसले मेरो विचारसँग सहमत हुन्छन्। र राष्ट्रिय पुस्तक नेपालमा गऱ्यो भने यसमा केही नेपालको हानि हुनेवाला छैन, गरिमा बढ्नेवाला छ, होइन। गीता त नेपालमा भएन, गीता त कुरुक्षेत्रको मैदानमा भयो, होइन। त्यो इन्डियामा युपी या हरियाणामा बोल्नु पर्छ, त्यहाँ भयो। अब बुद्धले पनि जति जुन धम्पदहरू बोल्नुभयो त्यो श्रावस्तीमा बोल्नुभयो या राजगिरमा बोल्नुभयो। नेपालमा उहाँको धेरै पुस्तक भएन, होइन। बुद्धको जीवनको पनि सारा अधिकांश पुस्तक चाहिँ श्रावस्तीमा भयो, सबभन्दा बढी पुस्तक उहाँको श्रावस्तीमा भयो। तर यो एउटा दुर्लभ पुस्तक जुन छ त्यो नेपालमा जन्मेको, यो प्रमाणित छ, होइन। जनकपुरमै भयो र राजाकै दरबारको छेउमा अष्टावक्रको कुटियामा गएर जनक चाहिँ निर्माण प्राप्त गर्नुभयो। यो ऐतिहासिक सत्य हो, यसमा कुनै विवाद छैन कि जनक इन्डियाको हुनुहुन्थ्यो कि पाकिस्तानको हुनुहुन्थ्यो, कोही विवाद छैन। अष्टावक्र कहीँको विवाद छैन, त्यो दरबार जनकपुरमै हुनुहुन्थ्यो। निर्विवादित सत्य छ। त्यसलाई यति गरिमापूर्ण निर्विवादित सत्यलाई किन आफ्नो गौरव नबनाउने? र अष्टावक्र महागीता जब
नेसनल बुक अफ नेपाल भन्छ र यसको हामी इङ्ग्लिस ट्रान्सलेसन पनि गरौँला। त्यसपछि यो किताब जब विश्वमा पुग्छ, मलाई लाग्छ विश्वमा जुन टप इन्टेलेक्चुअल्सहरू छन्, जो साँच्चै निर्वाणको खोजीहरू छन्, त्यस्ता व्यक्तिहरू छन्। यस्ता खोजीहरू हामी कहाँ भन्दा बढी अहिले वेस्टमा छ, जसलाई ध्यानको गहिरो प्यास छ। त्यस्ता व्यक्तिहरू जब गीतालाई पपुलर गर्ने सबै त विदेशीहरू नै हो नि। हामीलाई त के छ, जेनलाई पपुलर गर्ने होइन, जेन बुद्धिज्मलाई पपुलर गर्ने, बुद्ध धर्मलाई नै पपुलर गर्ने विश्वमा अहिले जर्मनी, फ्रान्स छ होइन। हामी त त्यति गरिराखेका छैनौँ। श्रीलङ्का छ। त्यस्तै अष्टावक्र महागीता जब यो ट्रान्सलेट हुन्छ, यो पश्चिमीमा इङ्ग्लिसमा जब जान्छ, धेरै मान्छे चाहिँदैन नि। एउटा रमन रोला जस्तो मान्छे होइन, जसले विवेकानन्दलाई विश्वमा उसले के भन्यो भने, आई क्यानट टच हिज बुक, हिज लाइन विदाउट ए इलेक्ट्रिक करेन्ट इन माई बडी। विवेकानन्दको साहित्यको बारेमा अब त्यो प्रख्यात दार्शनिक थियो, उसको कुरा हुनासाथ सारा विश्वले विवेकानन्दलाई माने होइन। सोपनहारले टाउकोमा राखेर नाचेको भए गीता कहाँ प्रसिद्ध हुन्थ्यो, इन्डियामा पनि इज्जत हुन्थेन। सोपनहारले त्यसको प्रतिष्ठा विश्वमा बढाइदिएको हुनाले इन्डियाले पनि आफ्नो उसलाई नेसनल बुक बनाएर हामीले पनि बुझे। त्यसैले अहिले यसका मर्मज्ञहरू पश्चिममा छन् होइन। आध्यात्मिक व्यक्तिहरू पनि अहिले धेरै पश्चिममा जन्मिरहेका छ। त्यसैले यसको नेपालकै प्रतिष्ठा बढ्छ। यस्तो किताब नेपालमा जन्मियो, यस्ता ऋषि नेपालमा थिए र यति साङ्ख्यको सिम्पल उपदेश सुनेर पनि वैराग्य घट्न सक्छ। यसको लागि फास्टिङ गर्नु पर्दैन, यसको लागि घर छोड्नु पर्दैन, यसको लागि ब्रह्मचर्य गर्नु पर्दैन, यसको लागि प्याज लसुन छोड्नु पर्दैन होइन। राजा जनक त राजै हुनुहुन्थ्यो, शिकार गर्नुहुन्थ्यो, मासु पनि खान्थ्यो, चलन थियो क्षत्रियहरूको मासु खाने। अब मलाई त थाहा छैन, सायद क्षत्रियहरू त खान्थे। राम आफै शिकार गर्नुहुन्थ्यो होइन, हिरण मार्न जानुभएको थियो भने। त्यो सबै प्याज लसुन खाने मान्छेले पनि निर्वाण, व्यायाम गरेका मान्छेले पनि निर्वाण प्राप्त गर्न सक्छ होइन भन्ने जुन ओशोको जुन जोरबा र बुद्धको जुन दर्शन छ, त्यसलाई यसले समर्थन गर्छ। स्वामीजी, जति सुग्राही शिष्य भए पनि, साधक भए पनि, तपस्वी भए पनि, त्याग, तपस्या, साधना नगरिकन मोक्ष प्राप्त कसरी होला भन्ने जिज्ञासा हामीलाई सधैँ रहन्छ। त्यो जनकको पनि हामीले नसुनेका साधक पक्ष थिए कि, अथवा कुनै जन्ममा उहाँ पनि जङ्गल भड्किनु भएको थियो कि के थियो स्वामीजी? उहाँको केही त्यस्तो कुनै पक्ष थियो जुन कुरा हामीलाई थाहा छैन? एउटा हाम्रो गीतामा भनेको छ, अब मैले बोल्नुभन्दा शास्त्रकै समर्थनबाट बोल्नुपर्छ। मैले बोलेको कसले विश्वास गर्ने? गीतामा एउटा श्लोक छ कि योग भ्रष्ट जो हुन्छ वही राजा हुन सक्छ। योग भ्रष्ट मतलब योग गर्दा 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 निर्वाणको किनारमा पुगिसक्यो, तर केही वासना उसको भ्रष्ट गरिदियो, निर्वाण प्राप्त गर्न दिएन। त्यसलाई योग भ्रष्ट भनेको छ। भ्रष्ट नबनाऊ, अब भ्रष्ट, तर उसको केही एउटा इच्छा होइन, भोगको इच्छा, मानको इच्छा, पैसाको इच्छा, यही सब सेक्सको इच्छा, कुनै एउटा इच्छाले छोडेन, त्यस्तो व्यक्ति मात्रै राजा भएर जन्मिन्छ। गीताकै श्लोक छ होइन। यो हिन्दूहरूको सामान मान्ने, त्यसकाले हामीले राजालाई देवताको अवतार भन्छ। त्यसमा केही कारण छ। जहाँ पनि तिमीले धेरै चमत्कृत व्यक्तित्व देख्छौ भने, चाहे त्यो राजनीतिमा होस्, चाहे त्यो फिल्ममा होस्, चाहे त्यो धनाढ्य होस्, यसको पूर्वजन्ममा केही उसको चाहिँ तपस्या हुन्छ, कुनै न कुनै प्रकारको तपस्या हुन्छ। मैले यसमा ओशोले धेरै बोल्नु भएको छ। मेरो व्यक्तिगत अनुभवहरू पनि छ। धेरै व्यक्तिहरूको मैले जीवनको अतीत हेरेको छु। अतीतमा पुण्य नगरिकन करिस्मेटिक पर्सनालिटी हुन सक्दैन, जसलाई हामी भन्छौँ नि चमत्कृत व्यक्तित्व। चाहे त्यो फिल्ममा होस्, चाहे त्यो म्युजिकमा होस् होइन, चाहे त्यो व्यापारमा होस्, चाहे त्यो अध्यात्ममा होस्, त्यो हुनै सक्दैन होइन। सुन्दर शरीर कसरी परमात्माको देयर इज अ पर्फेक्ट ल एन्ड अर्डर इन दिस युनिभर्स।
कसैलाई सुन्दर शरीर प्राप्त हुन्छ, कसैलाई विकलाङ्ग शरीर प्राप्त हुन्छ, कसैलाई धनाढ्य घरमा जन्मिन्छ, कोही चाहिँ एकदम दरिद्र घरमा। त्यो अनकज केही पनि छैन, देयर इज ए कज एन्ड इफेक्ट छ, सबैको पछाडि कारण छ होइन। जनक राजा हुनुहुन्थ्यो, उहाँको छोरी सीता जस्तो छोरीले जो मुक्त भई, इन्लाइटेन भई, ज्वाइँ इन्लाइटेन हुनुभयो, राम आफै इन्लाइटेन हुनुभयो। दुर्लभ हो नि, एकै परिवारका यत्रो मान्छे इन्लाइटेन हुनु दुर्लभ हो होइन। यसको पछाडि अत्यन्त पुण्य नभइकन त कहाँ हुनसक्छ। त्यस कारणले राजा जनकले पूर्वजन्ममा अवश्य तपस्या गर्नुभयो होला, धेरै तपस्या गर्नुभयो होला, तब त सीता जस्तो छोरीको बुवा बन्न पाउनुभयो र तब त राम जस्तो परमात्माको चाहिँ ससुरा बन्न पाउनुभयो, अष्टावक्र जस्तो गुरुलाई भेटाउनु भयो र 30 श्लोक सुनेरै 20 श्लोक सुनेर निर्वाण प्राप्त गर्नु भने यसको पछाडि कार्यकारण त जरुर छ। राजा हुनलाई नि पूर्वजन्ममा तपस्या नगरिकन कोही राजा हुन सक्दैन। राजा त छोडिदेऊ, पूर्वजन्ममा तपस्या नगरिकन कोही जो अहिले मैले धेरै मान्छेको अतीत गुरुसँग पनि चर्चा गर्छु, आफै पनि केही पत्ता लगाउँछु, फिल्म क्यारियरमा पनि कोही ग्ल्यामरस छ भने पछाडिको जन्म उसको हेऱ्यो भने ठुलो तपस्वी थियो। कोही राजनीतिमा पनि धेरै नै करिस्मेटिक पर्सनालिटी छ भने उसको तिमीले अति त्यसै हुँदैन नि। करिस्मेटिक पर्सनालिटी, त्यो कन्फिडेन्स, त्यो तेज एउटा भन्छ नि फेसमा, तेज कहाँबाट आउँछ त्यो होइन। त्यो पूर्वजन्मको तपस्या नगरिकन, पूर्वजन्मको पुण्य नगरिकन हुँदैन। त्यस राजा जनक राजा हुनलाई नि पुण्य गर्नुभएको होला, राजा त हुनै सक्दैन होइन। र एउटा हाम्रो श्लोक छ, त्यो पनि म भन्न चाहन्छु। हामी कहाँ श्लोक चाहिँ के हो भने तपो राजा राजो नर्क। तपस्याले मान्छे राजा बन्छ, राजा बनेपछि सबै बिर्सिन्छ र अर्को जन्ममा नर्क हुन्छ, मतलब तल्लो ठाउँमा जन्मिन्छ, गरिब घरमा जन्मिन्छ, दुःख पाउँछ। यो पनि परम्परा हो, किनभने एकदम संस्कृतका जति श्लोकहरू छन् ऋषिहरूका ब्रह्मवाक्य छ। ब्रह्मवाक्य छ तपो राजा राजो नर्क। तपस्याले त राजा बन्छ, तर राजाबाट बुद्ध हुने धेरै रेयर घट्छ। महावीर हुनुभयो, बुद्ध हुनुभयो होइन, भर्खरी हुनुभयो, केही राजाहरू हुन् भए होइन, जनक हुनुभयो। तर यो यिनीहरू कति 1% पनि होइन होला। सबै राजाको श्रृङ्खला लियो भने 1% होइन, 99% त फेरि अर्को जन्ममा, किन राजा भएपछि अहङ्कार हुन्छ, शिकार गरिन्छ, जनावर मारिन्छ होइन, अनेक प्रकारका मान्छेले दण्ड दिन्छ, जसलाई रिस उठ्यो स्वादै जसलाई जेलमा हालिदिन्छ, नर्क कमाउँछ। त्यस कारणले राजाहरूको नेक्स्ट लाइफ जुन हुन्छ अधिकांशको राम्रो हुँदैन। अधिकांश संस्कृत श्लोकै छ तपो राजा, तपस्याले राजा, र राजा भएपछि त्यहाँ चेत्नु पर्यो, त्यहाँ चेतेन भने नर्क। किन पुण्य पनि ब्याङ्क एकाउन्ट जस्तै हो होइन। त्यो ब्याङ्कमा पैसा जम्मा गरेका छ भने अब खर्च त्यसलाई ब्याङ्कमा थप्दै गयो भने त पैसा कहिले घट्दैन, खर्च मात्रै गऱ्यो भने त खर्च सिद्धिन्छ नि। त्यस कारणले पुण्य पनि ब्याङ्क एकाउन्ट जस्तै हो। हामी सबैको पुण्य र पापको जुन हुन्छ त्यसको एकाउन्ट हुन्छ होइन। पाप पनि खर्च गरेको कट्यो भने कट्यो, कुनै न कुनै दिन काट्नै पर्छ त्यसलाई। र पुण्य पनि हामीले कमाउँदै गयो भने बढ्दै जान्छ, न त एक दिन पुण्य क्षय हुन्छ। र पुण्य क्षय भएपछि जस्तो सुकै मान्छेलाई पनि यही जन्ममा पनि दुःख पाउनु। तिमीले हेरे होला यही जन्ममा पनि धेरै अहिले कुनै दिन फिल्म जगतमा राम्रो गायक भएका मान्छेहरू अहिले बम्बेमा हार्मोनियम लिएर भिख मागेर उभिएको म युट्युबमा देखाइदिन्छु। सिद्धो भन्ने होइन। ठुलो ठुलो एकदम प्रसिद्ध हिरो हिरोइनले सुसाइड गर्नुपर्छ, सुनेकै छ होइन। राम्रो राम्रो मान्छेले सुसाइड गर्छ होइन। पुण्य सक्यो नगरी पनि फ्रस्ट्रेसनको लेभलमा पुगेर बसिरहेको छ, डिप्रेसनमा जान्छन् होइन। पुण्यले त त्यहाँ पुर्याइदियो, ग्ल्यामरस, राम्रो सुन्दर स्वरूप हुनु,
राम्रो परिवारमा जन्मिनु, राम्रो धन सम्पदा हुनु, यो युनिभर्सल ल, देयर इज ए पर्फेक्ट ल एन्ड अर्डर। यहाँ घुसखोरी चल्दैन, बेइमानीले हुँदैन, यहाँ त आफ्नो पुण्यले मात्रै हुन्छ। जो हामी कर्म गर्छौँ त्यो भोग्नै पर्छ, राम्रो पनि नराम्रो पनि। त्यसै राजा जनक हुनुहुन्थ्यो, स्वयं राजा हुनुहुन्थ्यो र यति मैले बताएँ उहाँका गुणहरू थिए। पूर्वजन्मको महायोगी त अवश्य हुनु होला, तर मलाई त्यसको बारेमा जानकारी छैन। र कुनै शास्त्रमा पनि अरू राजाहरूको बारेमा पूर्वजन्मको कुरा पनि गरिएको छ, मैले जहाँसम्म पढेको छु जनकको पूर्वजन्मको कुरा गरिएको छैन। त्यो गोप्य छ, तर कहीँ न कहीँ त होला जरुर। ध्यानमा तिमी गयो भने, गहिरो ध्यानमा जब तिमी जान्छ, कोही मान्छे पनि जब हामी गहिरो ध्यानमा जान्छौँ, हामी विश्वका सबै रहस्य प्रकट हुन्छ हाम्रो अगाडि, होइन। कुनै दिन हामी गहिरो ध्यानमा गए, अचेतन, आफ्नै अचेतनमा सबै कुरा छ। मनुष्यको र 10% चेतन माइन्डले हामी जिराखेका छौँ, 90% सम्पदा जुन हाम्रो छ त्यो अचेतन छ। त हामी त्यसको उपयोगै गर्न पाउँदैन। माइन्डको त साइन्टिफिकली प्रुफ छ नि, 10% मात्रै कन्सियस माइन्ड छ, 90% अनकन्सियस माइन्ड छ, होइन। माइन्ड इज सच ए पावरफुल फ्याकल्टी, त्यसको 90% तिमीले युजै गर्न पाउँदैन। साधकहरूले मात्रै गर्न पाउँछ। शङ्कराचार्य जस्तो व्यक्तिले कसरी 32 वर्षको उमेरमा यत्रो सबै 11 उपनिषद्को व्याख्या गरिदिनु भयो, गीताको पनि टिप्पणी गर्नुभयो, हिन्दू धर्मलाई पनि, र 4 मठको स्थापना कसरी भयो? जम्मा उहाँको कार्यकाल 16 वर्षको। 16 वर्षमा उहाँलाई ज्ञान घट्यो। 16 वर्षमा यत्रो काम गर्नलाई मान्छेले 16 जन्म गर्न सक्दैन। कसरी भयो? इज 100% माइन्ड वेल कन्सियस। ओशोले कसरी चमत्कार गरिराख्नु भएको छ, यति जो किताब लेख्नुभयो। कसरी लेख्न सक्छ? सुफीमाथि पनि, इस्लाममाथि पनि, क्रिस्चियनिटीमाथि पनि, जैनमाथि पनि, कसैले सम्भवै छैन। ह्युमन माइन्डबाट असम्भव छ। कसैले गरे पनि छैन अतीतमा, कसैले गर्न पनि सक्दैन। न भूतो न भविष्यते म त भन्छु, होइन। ओशोले जुन गर्नुभयो, सारा 70-80 इन्लाइटेड मास्टरको लाइफ, जसलाई हामीले नामै सुनेको थिएन, तिनीहरूलाई उजागर गर्नुभयो ल्याएर। किन? हिज 100% माइन्ड वाज कन्सियस। हामीहरूको 10% मात्रै माइन्ड कन्सियस छ। त्यो 10%मा पनि हामी धेरै बेहोसीको व्यवहारहरू गरिराखेका हुन्छौँ। 10% माइन्डको पनि हामी राम्रोसँग उपयोग गर्दैनौँ। अहिले साइन्टिस्टहरूले के भनिराखेका छ, इभन धेरै जिनियस जुन मान्छे हुन्छ त्यसले मात्रै 10% माइन्डको उपयोग गर्छ, हामी त 1-2% उपयोग गर्छौँ। र जसले अब 100% कन्सियस माइन्डको उपयोग, त्यसले यस्तै चमत्कार गर्छ। विवेकानन्दले 39 वर्षको उमेरमा विश्व हलाइदिनु भयो। 39 वर्षको उमेरमा जानुभयो, विश्व हलाएर जानुभयो। किनभने नेभर युजिङ द होल फ्याकल्टी। त्यो सम्भव छ, त्यो सम्भव छ। हामीले तिमीले साधना गऱ्यो भने पनि हामी जति हामी ध्यान गर्छौँ त्यति हामी जति कन्सियस हुँदै जान्छौँ नि। अब हामी ध्यान गरिरहेका छौँ, कन्सियस भइरहेका छौँ भने अरूले 10% कन्सियस छ भने हाम्रो कमसेकम 20% होला कन्सियस। जति हामी साधना गर्दै जान्छौँ, जति अवेयर हुँदै जान्छौँ, त्यत्तिकै हाम्रो कन्सियस माइन्डको पर्सेन्टेज बढ्दै जान्छ, अनकन्सियस माइन्डको पर्सेन्टेज घट्दै जान्छ। कन्सियस माइन्ड यस्तो छ कि मान्छेले एउटा प्रतिज्ञा गर्छ, बिहान उठ्छु भनेर, राति सुत्दाखेरि प्रतिज्ञा गर्छ, उठ्ने बेला आज छोडिदियो। कसले? यो अनकन्सियसले गर्छ, होइन। एकजनाले राम्रो भन्नुहुन्थ्यो, म सुनाउँछु। उहाँले के भन्नुहुन्थ्यो भने, आई हेभ सेड नो टु अल्कोहल, I have said no to alcohol, but alcohol does not listen. इसको मतलब मुझे आफ्नै मनको एउटा हिस्सा छ जसले सुन्दैन। बडा राम्रो मलाई लाग्यो। I have said no to alcohol, but alcohol does not listen. सुन्दैन, होइन। हामी नै सुन्दैनौँ आफूले भनेको कुरा। हरेक मान्छे गलत काम गरेपछि पस्ताउँछ, होइन। जस्तो सुकै रक्सीबाजले पनि एक दिन म रक्सी छोडिदिन्छु सोध्छ, छोडिदिन्छु भन्छ, होइन। अबदेखि गर्ने अपराध गर्ने मान्छेले यसपालि भयो अबदेखि गर्दिनँ भन्छ। किनभने उसको अचेतन मन उसको अधिकारमै छैन। उसबाट के गराइदिन्छ? वी आर पोलिसाइकिक। एकजनाले एउटा मन होइन, हाम्रो अनेक थरीको मन छ। त्यो मनबाट के आउँछ त्यो हाम्रो कन्ट्रोलमा।
क्रोध गरेपछि को पस्दाउँदैन, मान्छे झाडा गरेर पिटापिट गरेपछि को पस्दा, सबै पस्दाउँछ। अबदेखि गर्दिनँ सोच, तर फेरि त्यो सिचुएसन आफै त्यही गर्छ। अरे अनकन्सियस माइन्ड हाम्रो बसमा नभएपछि हामीले भनेको कुनै कुराको विश्वास गर्नु बेकार छ। हाम्रो आफ्नै अधिकारमा छैन, अरूलाई के भन्ने हामीले। मलाई पनि जहिले पनि म बिहान 4 बजी उठ्छु अनि नादब्रमा गर्छु भन्ने हुन्छ, भोलिदेखि गर्छु भन्ने हुन्छ, भोलिपल्ट फेरि आज होस् भोलिपल्ट गर्छु भने जहिले पनि चलिरहेको छ। किनभने जुन राति प्रतिज्ञा गर्छ त्यो अर्कै मन हो, बिहान जुन भन्छ आज चिसो आज छोडिदियो त अर्कै मन हो। एउटै मन होइन, हामी भित्र मनका खण्ड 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 छन् र यो अनकन्सियस माइन्डको खानु होइन, अचेतन माइन्डको खानु। जब जति जति हामी साधना गर्दै जान्छौँ त्यति त्यति नै हाम्रो जो विचार हुन्छ नि त्यो मेटलाइज हुँदै जान्छ। 100% मान कन्सियस भयो त थटै मेटलाइज हुन्छ, त्यो सोचे भए भइहाल्छ। त्यस कारण गुरुहरूको आशीर्वाद किन लाग्छ होइन, उहाँहरूले शुभ सोच दिनुभयो भने त शुभ घट्छ। जो 100% कन्सियस छ उसको त विचारै मेटलाइज गर्छ।